अब Mohit absent छ Mohit absent Piyush absent Ujjwal absent Kshitij absent न्यू च्याप्टर स्टार्ट गर्नु 28 अब कुरो सुनौ एकदम ध्यान दिनु है यो च्याप्टरले एकदम इम्पोर्टेन्ट च्याप्टर हो है तिमीहरुको त्यो सिलेबस जुन दिएको छ त्यो त 6 युनिट भनेको छ है युनिट 6 छ त्यहाँ तर यहाँ बुकको चाहिँ यो च्याप्टर 12 हो मैले बुककै लेखेको छु है तर हाम्रो जुन सिलेबस दिएको थियो नि त्यसमा चाहिँ यो 6 युनिट हो है स्टेटमेन्ट अफ क्याश फ्लोज ल भन यो भन्दा अगाडि पनि यो च्याप्टरको बारेमा कसैलाई थाहा छ सुनेका छौ स्टेटमेन्ट अफ क्याश फ्लोज च्याप्टर 2 मा पढायो जस्तो लागेछ नि च्याप्टर 2 मा थियो जस्तो लाग्यो 2 मा च्याप्टर 2 अनि यो च्याप्टर 2 मा च्याप्टर 2 हो हैन यो भन्दा ठिक त्यही त म्यानेजमेन्टबाट आएको स्टुडेन्टले यो भन्दा अगाडि यो क्लास ग्रेड 12 मा चाहिँ यो पढेको हो अब कुरो सुन त्यही च्याप्टर 2 को जुन छ जुन हामीले क्याश फ्लो स्टेटमेन्ट भनेका थियौं त्यो चाहिँ हामीले पछि पढ्छौं भनेर त्यहाँ छोडेका थियौं नि हैन र यस सर थाहा छ हो अब कुरो सुन स्टेटमेन्ट अफ क्याश फ्लोज यो चाहिँ हाम्रो फाइनान्शियल स्टेटमेन्ट हो के यो फाइनान्शियल स्टेटमेन्टमा क्याश फ्लो पनि आउँदो रहेछ हेर इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट अनि फाइनान्शियल स्टेटमेन्ट के हाम्रो के स्टेटमेन्ट अफ क्याश फ्लो यी के हुन्छ हाम्रो फाइनान्शियल स्टेटमेन्ट्स फाइनान्शियल यो हाम्रो के यो स्टेटमेन्ट अफ क्याश फ्लोजलाई हामीले क्याश फ्लो स्टेटमेन्ट फन्ड फ्लो स्टेटमेन्ट पनि भन्छौं यसलाई कतिले यसको एउटा पार्टलाई चाहिँ जुन अपरेटिङ एक्टिभिटिजको पार्ट छ त्यो चाहिँ हाम्रो फन्ड फ्लो स्टेटमेन्ट कुरो बुझ्यौ त्यही भएर स्टेटमेन्ट अफ क्याश फ्लो इज अल्सो नोन एज cash flow statement and fund flow statement. A statement of cash flows is a financial statement that summarizes a business's cash transaction throughout a given accounting period. ठीक छ यो चाहिँ के हो त फाइनान्शियल स्टेटमेन्ट नै कुरो बुझ्यौ फाइनान्शियल स्टेटमेन्ट हो यो पनि र यो स्टेटमेन्टले के कुराको समराइज गर्छ त भनेपछि कुनै एकाउन्टिङ पिरियडमा भएको क्याश ट्रान्जेक्सनहरुको समराइज गर्छ क्याश ट्रान्जेक्सन अन्ली क्याश ट्रान्जेक्सन हो कुरो बुझ्यौ यो क्याश फ्लो स्टेटमेन्ट्स इन्क्लुड्स अन्ली द क्याश ट्रान्जेक्सन सर म प्रेजेन्ट छु मेरो लाइन गएको थियो म ठ्याक्कै अहिले आए एक अन्ज नेम भन त रोल नम्बर 2 र 3 उज्जवल पनि आउँदै छ ठ्याक्कै उसको ए अनि नारु एक काका कतै सँगै बसिरहेछ काका भतिजान यो अस्ति पनि भयो काका भतिजा है सर रोल नम्बर 3 रोल अनि सँगै अन्त उज्जवल र क्षितिज भयो सर भयो काका भतिजा ल ओके ल हेर है हामी च्याप्टर 12 पढ्या छौं है स्टेटमेन्ट अफ क्याश फ्लोज स्टेटमेन्ट अफ क्याश फ्लोजमा हेर है स्टेटमेन्ट अफ क्याश फ्लो इज अ फाइनान्शियल स्टेटमेन्ट दैट समराइजेस अ बिजनेस क्याश ट्रान्जेक्सन्स थ्रू आउट अ गिवन एकाउन्टिङ पिरियड ठीक छ अनि कुनै एउटा हाम्रो यो एकाउन्टिङ पिरियडमा भएको बिजनेस ट्रान्जेक्सनहरुको समराइज गर्ने एउटा स्टेटमेन्ट फाइनान्शियल स्टेटमेन्टलाई हामी के भन्छ त स्टेटमेन्ट अफ क्याश फ्लोज अ स्टेटमेन्ट अफ क्याश फ्लो इज पार्टिसन इन्टु 3 sections, namely 1. Cash flow from operating activities. 2. Cash flows from investing activities. 3.
क्यास फ्लोज फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ठिक छ, यो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ हैन तीनटा एक्टिभिटिज एकदमै इम्पोर्टेन्ट एक्टिभिटिजहरू छन्। त्यही भएर यो क्यास फ्लो स्टेटमेन्टलाई चाहिँ यो तीनटा सेक्सन, यो एक्टिभिटिज भनेकै सेक्सन हुन्, यो तीनटा सेक्सनमा चाहिँ पार्टिसन गरेको छ, अनि क्लासिफाइड गरिदिएको छ क्यास फ्लो स्टेटमेन्टलाई। कुरा बुझ्यो? क्यास फ्लो स्टेटमेन्टमा जुन जुन हामीले फाइनान्सियल स्टेटमेन्ट बनाउने हो त्यहाँ चाहिँ समराइज हुने आइटम्सहरूलाई तीनटा एक्टिभिटिजमा पार्टिसन गरिदिएको छ, तीनटा एक्टिभिटिजमा डिभाइड गरिदिएको छ, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज एन्ड फाइनेन्सिङ एक्टिभिटिज। त्यही भएर हाम्रो यो 3 सेक्सनको नेम चाहिँ के त भनेपछि एउटा फर्स्ट सेक्सन हो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, सेकेन्ड सेक्सन हो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज एन्ड थर्ड चाहिँ हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। कुरो बुझ्यो? अब मलाई भन्नु त क्यास फ्लो स्टेटमेन्ट भनेको हामीले के बुझ्यौँ त? यो फाइनान्सियल स्टेटमेन्ट हो एउटा एकाउन्टिङ पिरियडमा भएका बिजनेसका क्यास ट्रान्जेक्सनहरूलाई यसले समराइज गर्छ, यानि कि प्रेजेन्ट गर्छ। कुरो बुझ्यो? यसले देखाउने भनेको क्यास ट्रान्जेक्सनलाई मात्र देखाउँछ, उसलाई समराइज गर्छ। त्यहाँ हामीले यो एकाउन्टिङ पिरियडभित्र भएका जति पनि क्यास ट्रान्जेक्सन छन् नि, क्रेडिट एन्ड क्यास ट्रान्जेक्सन मात्र हामीले के गर्छौँ त यहाँ पोस्टिङ गर्छौँ। कुरो बुझ्यो? हो तिनीहरूको ट्रान्जेक्सनको बारेमा यसले समराइज गर्छ। र यो क्यास फ्लो स्टेटमेन्टका चाहिँ तीनटा पार्ट छन्, तीनटा सेक्सन छन्। क्यास फ्लो स्टेटमेन्ट हाम्रो यो तीनटा सेक्सनले बन्छ। फर्स्ट सेक्सन हो क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज, सेकेन्ड हो क्यास फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज एन्ड थर्ड क्यास फ्लोज फ्रम फाइनेन्सिङ एक्टिभिटिज। र एउटा बिजनेसमा एक्टिभिटिज पनि तीनटा हुन्छन्, कुनै पनि बिजनेसका तीनटा एक्टिभिटिज हुन्छन्। कुरो बुझ्यो? 3 एक्टिभिटिज छन्, यो बिजनेसकै एक्टिभिटिज हुन्। फर्स्ट अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज। बिजनेसले गर्ने एक्टिभिटिज हुन् जुन डे टु डे अपरेसनसँग छ है, त्यही हाम्रो त्यो अपरेसनसँग रिलेटेड एक्टिभिटिज सबै के हुन्छ? हाम्रो अपरेटिङ एक्टिभिटिज हो। र हामीले अपरेटिङ बाहेक अरू कुरा पनि गर्छौँ, इन्भेस्टिङ एक्टिभिटिजका कुराहरू पनि गर्छ बिजनेस। कुरो बुझ्यो? यी एक्टिभिटिज पनि पर्फर्म गर्छ भनेपछि त्यो चाहिँ हाम्रो कहाँ आउँछ त? इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। अनि फाइनेन्सिङ एक्टिभिटिज अर्को हाम्रो बिजनेसको अर्को एक्टिभिटिज भनेको फाइनेन्सिङ एक्टिभिटिज। कुरो बुझ्यो? ठिक छ। अब यो एक्टिभिटिजमा के कुराहरू, यो अपरेटिङ एक्टिभिटिज त भन्यौँ, यो भित्र के कस्ता एक्टिभिटिजहरू, के कस्ता ट्रान्जेक्सनहरू हामीले इन्क्लुड गर्छौँ त? इन्भेस्टिङ एक्टिभिटिज भन्यो, इन्भेस्टिङ एक्टिभिटिजमा हामीले के कस्ता ट्रान्जेक्सनहरू इन्क्लुड गर्छौँ त? के कुरा, के कस्ता एक्टिभिटिजहरू, कस्ता ट्रान्जेक्सनहरूलाई हामीले इन्भेस्टिङ एक्टिभिटिज भन्ने त? अनि फाइनेन्सियल एक्टिभिटिजमा हामीले के कस्ता एक्टिभिटिजहरू, कुन कुन एक्टिभिटिज, कुन कुन ट्रान्जेक्सनहरूलाई हामीले फाइनेन्सिङ एक्टिभिटिज भन्ने त? कुरो बुझ्यो? ठिक छ। यो कुरालाई एक सर्टमा बुझ्नलाई मैले यहाँ एउटा फिगरै बनाइदिएको छु। ल हेर, कुरो बुझ्यो? देखिन्छ है। अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज। अनि यहाँ मैले यहाँ इन्कम स्टेटमेन्ट दिएको छु, अनि यहाँ ब्यालेन्स सिट छ। कुरो बुझ्यो? इन्कम स्टेटमेन्ट छ, ब्यालेन्स सिट छ। हो यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाटै हामीले के प्रिपेयर गर्नुपर्छ? क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्टको सेक्सन कतिवटा हुन्छन्? 3। अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजमा के कुराहरू इन्क्लुड हुन्छन्? रेभेन्युज, इन्कम स्टेटमेन्टको रेभेन्युज, इन्कम स्टेटमेन्टको एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस, इन्कम स्टेटमेन्ट ट्याक्सेस, अनि करेन्ट एसेट्स, अनि करेन्ट लायबिलिटिज। कुरा बुझ्यो? अपरेटिङ सेक्सनमा। अनि इन्भेस्टिङ सेक्सनमा के आउँछ? इन्भेस्टिङ सेक्सनमा के कुरा इन्क्लुड हुन्छन्? यो भित्र हामीले के कुराको रिपोर्ट गर्नुपर्छ, के कुरा रेकर्ड गर्नुपर्छ भने नि इन्भेस्टमेन्ट्स, प्रपर्टी एन्ड प्लान्ट, इन्टान्जिबल एसेट्स। कुरा बुझ्यो? हामीले इन्टान्जिबल एसेट्स, प्रपर्टिज, प्लान्ट, इक्विपमेन्ट, इन्भेस्टमेन्ट पर्चेज, सोल्ड गऱ्यौँ, यो हाम्रो ट्रान्जेक्सन भयो भने नि त्यसलाई हामीले
रिपोर्ट क्या रेकर्ड गर्छौँ इन्भेस्टिङ एक्टिभिटिज फाइनान्सिङ एक्टिभिटिजमा के कुरा आउँछ भने डिभिडेन्ड पेड्स डिभिडेन्ड्स फाइनान्सिङ एक्टिभिटिज र लङ टर्म ल्याबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी यहाँको कुराहरू फाइनान्सिङ एक्टिभिटिजमा आउँछ। अब कुरो सुनौ, यो कुरो बुझौँ, यो फिगर बुझौँ। यो फिगर तिमीहरूले दिमागमा राखिराख्यो भने हामीलाई क्वेसनमा दिएको आइटम्स छुट्याउन हामीलाई गाह्रो हुँदैन। अब मलाई भन, मैले फोकस गर्ने जोड गर्ने पोइन्ट यही हो। यो मैले सिकाउन सक्यो भने अनि कुन प्लस हुन्छ कुन माइनस हुन्छ त्यति सिकाउने हो, च्याप्टर सिद्धियो। किनकि बाँकी कुरा हामीले पढिसकेका छौँ। रेभिन्युजमा के कुरा आउँछन्, एक्सपेन्सेसमा के कुरा आउँछन्, एक्सपेन्सेस कुन कुन हुन्, ट्याक्स पेड इन्ट्रेस्टको कुराहरू कहाँ हुन्छन्, करेन्ट एसेटमा के कुरा आउँछन्, करेन्ट ल्याबिलिटिजमा के कुरा आउँछ, इन्भेस्टिङ हाम्रो प्रोपर्टिज प्लान्ट एन्ड इन्भेस्टमेन्टभित्र के आउँछ, लङ टर्म ल्याबिलिटिज र स्टक होल्डर्स इक्विटीमा के आउँछ। यसको त हामी त हिरो हो नि त, होइन र? यो त हामीले सबै त्यति धेरै पढेको होइन हामीले। अब मलाई भन, अपरेटिङ एक्टिभिटिजमा के कस्ता कुन ट्रान्जेक्सन र कुन आइटम्सहरू इन्क्लुड हुँदो रहेछन्, यसले कस्तो आइटम्सलाई इन्क्लुड गर्छ भन अपरेटिङ एक्टिभिटिज। फर्स्ट उत्साहबाट भन ल, छिट्टो। यस सर। अपरेटिङ एक्टिभिटिजमा कुन आइटम्सहरू इन्क्लुड हुन्छन्? अब त्यो दिनदिनै गरिने कामहरू। भन नि त, दिनदिनै गरिने काम भने कस्तो? कुनै कुरा किन्यो, त्यस्तो बेच्यो। मैले अघि भन्दाखेरि सुनिरहेको थियो, छिट्टो भन है। सुनिरहेको थिएँ सर। छैन, तिमीले सुनेको थिएनौ। इन्भेस्टिङको थाहा छ, इन्भेस्टिङ र फाइनेन्सिङको थाहा छ, अपरेटिङको राम्ररी थाहा पाएँ। अब यहाँ हेर न, स्क्रिन हेर न, स्क्रिन देखिरहेछौ? यस सर। देख्यौ ल, स्क्रिनमा के छ भन। देख, यो पोइन्टबाट अर्को यहाँ हो, रेभिन्युज कहाँ आउँछ? अपरेटिङमा। अनि अर्को एक्सपेन्स, ट्याक्स, करेन्ट लायबिलिटी, करेन्ट एसेट। हो, यी आइटम्स अपरेटिङ एक्टिभिटिजमा इन्क्लुड हुन्छन्। कुरा बुझिन्छ? अब मलाई भनौँ, हो यति बुझ्यो भने चाहिँ अब मलाई भनिदियो इन्भेस्टिङ एक्टिभिटीमा के कस्ता आइटम्सहरू इन्क्लुड हुन्छन्? इन्भेस्टिङमा इन्भेस्टमेन्ट, प्रपर्टिज एन्ड प्लान्ट, इन्टेन्जिबल एसेट। भेरी गुड। अब कुरो सुन, क्वेसनमा इन्भेस्टमेन्ट दिएको छ भने नि, क्वेसनमा इन्भेस्टमेन्ट दिएको छ भने त्यसलाई तिमीले कहाँ राख्छौ, कुन एक्टिभिटिजमा राख्छौ? इन्भेस्टिङ एक्टिभिटिज। भेरी गुड। क्वेसनमा फर्निचर दिएको छ भनेपछि फर्निचर, इन्भेस्टमेन्ट। क्वेसनमा ब्याङ्क लोन भनेर दिएको छ भने ब्याङ्क लोन, फाइनान्सिङ। भेरी गुड। अनि क्वेसनमा एकाउन्ट पेबल भनेर दिएको छ भने अकाउन्ट पेबल, त्यो फाइनान्सिङ। नो, एकाउन्ट पेबल भनेको त करेन्ट, हाम्रो यो करेन्ट ल्याबिलिटिज होइन त कान्छा? त्यही त फाइनान्सिङ। अनि करेन्ट ल्याबिलिटिज भएपछि कहाँ पर्छ ल हेर? अपरेटिङ एक्टिभिटिज। कुरो बुझ्यो? क्वेसनमा ट्याक्सेस दिएको छ भने त्यो कहाँ पर्छ? अपरेटिङमा। भेरी गुड, भेरी गुड। तिमीले अब यो च्याप्टर बुझ्यौ, तिमीले यो च्याप्टर बुझ्यौ। अब मैले बुझाउनु कसलाई छ? अनुप दाल, छिटो भन, छिटो। यही हो है, यो च्याप्टर भरेको कुरो यही हो। यो बुझ्दैन अनि त्यसपछि केही पनि बुझ्दैन फेरि। ध्यान देऊ, एकदम। छिटो भन, छिटो। अनुप वो तो बोल्दै बोल्दैन यार। ल प्रथम बोल्दैन। तिमीहरू मैले नबोलेको मैले बोलेको त सुनिरहेको छ नि? साउन्ड क्लियर छ नि? अनि किन नबोलेको? अनि ल त्यसो भए
एकीकृतले भन त ल यसलाई मज्जाले एक्सप्लेन गर्छु त हजुर सर कुन मैले चाहिँलाई अपरेटिङ अब तिमी सबैलाई भन्छु ल समय एकदम सर्टमा होइन टक्क मिलाएर सबैले बुझ्ने गरेर अपरेटिङ एक्टिभिटिजमा कुन कुन आइटम्स इन्क्लुड हुन्छन् अनि इन्भेस्टिङमा के कस्तो आइटम्सहरू इन्क्लुड गर्छ अनि यो फाइनेन्सियल एक्टिभिटिजमा के कुराहरू इन्क्लुड हुन्छन् अपरेटिङमा चाहिँ हाम्रो रेभेन्यू एक्सपेन्सेस करेन्ट एसेट करेन्ट लायबिलिटी अनि के अरे इन्भेस्टिङमा चाहिँ हाम्रो जे इन्भेस्टमेन्टहरू छ लङ टर्ममा काम लाग्ने इन्भेस्टमेन्ट भयो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भयो अनि त्यही इन्टेन्जिबल एसेट्स भयो अनि फाइनेन्सिङमा चाहिँ हाम्रो के अरे बाहिर अरूसित इन्टरेक्सन परे जस्तै लङ टर्म लायबिलिटिज स्टक होल्डर्स इक्विटी अनि डिभिडेन्ड ट्याक्स होइन ट्याक्स त अपरेटिङमा पर्छ के अरे डिभिडेन्ड चाहिँ पर्छ अब कुरो सुन है अब कुरो सुन हामीले यो एक्टिभिटिज भनिरहेको छौँ अपरेटिङ एक्टिभिटिज इन्भेस्टिङ फाइनेन्सिङ एक्टिभिटिज भनिरहेको छौँ यो के को एक्टिभिटिज हुन् यी के का एलिमेन्ट्स हुन् हाम्रो कम्पनीको एक्टिभिटिज जुन हामी अहिले भनिरहेको छौँ अपरेटिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटी फाइनेन्सिङ एक्टिभिटी भनिरहेको छौँ नि यो त कम्पनीको एक्टिभिटिज हो बिजनेसको एक्टिभिटिज हो यो मानि यी के को कम्पोनेन्ट्स हो क्याश फ्लोको सर भेरी गुड क्याश फ्लो काम हो क्या भन्नु त क्याश फ्लोको हो नि हामी पढिरहेको कुन च्याप्टर क्याश फ्लो कुरो बुझ्यो क्याश फ्लोको सेक्सन हो नि क्याश फ्लो यसैबाट बनेको हुन्छ सो यी के हुन्छ हाम्रो कम्पोनेन्ट्स हुन् यसैबाट बन्ने हो नि अब भन अपरेटिङ एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिज यो हाम्रो फाइनेन्सिङ एक्टिभिटिज यो क्याश फ्लो स्टेटमेन्टको सेक्सन है त्यसको एक्टिभिटिजहरू अब यिनीहरूमा कुन कुरो कहाँ पर्छ भन्ने कुरा यो प्रिपेयर गर्ने कसरी रहेछ त भनेपछि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई बेस लिएर हामीले के गर्नु त यो प्रिपेयर गर्दै रहेछौँ बुझ्यौ हामीसँग क्वेसन भनेको के हो इन्कम स्टेटमेन्ट हामीसँग क्वेसन भनेको के हो ब्यालेन्स सिट हो यो दुईटाबाट हामीले आइटम्सहरू ल्याएर के गर्नुपर्छ त यो क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्नुपर्छ क्याश फ्लो स्टेटमेन्ट कसरी प्रिपेयर हुँदो रहेछ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको बेसमा बुझ्यौ ठिक छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट हामीले अपरेटिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिज बनाउँदो रहेछ जेनरली हाम्रो यो अपरेटिङ सेक्सनको कुराहरू अपरेटिङ एक्टिभिटिजका कुराहरू इन्कम स्टेटमेन्टबाट ल्याउँछ हामी कुरो बुझ्यो र अनि यो करेन्ट एसेट र करेन्ट लायबिलिटिज भयो अनि जुन ब्यालेन्स सिटको लङ टर्म हाम्रो नन करेन्ट पोर्सन जुन छ नन करेन्ट पोर्सन हो त्यसबाट चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटिजका यो इन्भेस्टिङ एक्टिभिटिज भन्छ अनि बाँकी रहेको यो हाम्रो लङ टर्म लायबिलिटिज र स्टक होल्डर्स इक्विटीबाट हामी चाहिँ यो फाइनेन्सिङ सेक्सन प्रिपेयर गर्छौँ कुरो बुझ्यो ठिक छ अपरेटिङ सेक्सन बाई इन्कम स्टेटमेन्ट र करेन्ट एसेट करेन्ट लायबिलिटिजबाट इन्भेस्टिङ सेक्सन चाहिँ हाम्रो नन करेन्ट एसेट्सबाट र फाइनेन्सिङ सेक्सन चाहिँ नन करेन्ट लायबिलिटिज सेक्सनबाट हामीले के बनाउँछ के अरे आइटम्सबाट के गर्छौँ त क्यास फ्लो स्टेटमेन्टको फाइनेन्सिङ एक्टिभिटिज अर फाइनेन्सिङ सेक्सन प्रिपेयर गर्छु कुरो बुझ्यो ठिक छ ल भन यो कुरो बुझ्दैनौ भने नि अगाडि त केही पनि बुझ्नेवाला छैन यो कुरो अलिअलि बुझ्यो भने नि अगाडि चाहिँ सजिलो हुन्छ हाम्रो दिमागमा करेन्ट अपरेटिङ भन्ने बित्तिकै इन्कम स्टेटमेन्ट करेन्ट एसेट करेन्ट लायबिलिटिज इन्भेस्टिङ भन्ने बित्तिकै सिधै लङ टर्म एसेट्स अनि फाइनेन्सिङ भन्ने बित्तिकै सिधै लङ टर्म लायबिलिटिज र स्टक होल्डर्स बस दिमागमा यो आउनै पर्यो क्या कुरो बुझ्यो ठिक छ अगाडि बढौँ फाइनेन्सिङ एक्टिभिटीमा तपाईको त्यो के रे स्टेटमेन्ट अफ रिटेन अर्निङ हाल्नुभएको हो स्टेटमेन्ट अफ रिटेन अर्निङ यो यसको डिभिडेन्ड कुरो बुझ्यो ल हेर्दा मैले जस्तो इन्कम स्टेटमेन्ट भना इन्कम स्टेटमेन्टको मुनि के छ नेट इन्कम बिफोर ट्याक्स छ नि के अरे आफ्टर ट्याक्स छ नि अनि यसपछि मैले यो सेक्सन प्रिपेयर गरेको क्या इन्कम स्टेटमेन्टको मुनि के गरिदिए त स्टेटमेन्ट अफ रिटेन अर्निङ प्रिपेयर गरिदिए स्टेटमेन्ट अफ रिटेन अर्निङ के हुन्छ बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ लेस डिभिडेन्ड्स अनि क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ होइन त अनि यो कुरा एड किन गर्यो भने नि यो एड यहाँ छ यो नेट इन्कम छ नि नेट इन्कम माथि छँदैछ त त्यही भएर सिधै त्यसमा एड गरिदिएको तर बिचमा के छ मैले ब्लक लगाइदिएको छु पार्टिसन गरिदिएको छु अब मलाई भन
अगाडि बढौँ बोल्दैन भने म त भट्टाबाट अगाडि बढ्छु ल अब हामीले फर्स्टमा के कुन एक्टिभिटिजको कुरा गरेका थियौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अब ध्यान दियो यो एकदमै अब म न्युमेरिकल प्रब्लमतिर सुरु गरिसकेँ अपरेटिङ एक्टिभिटिज आर द प्रिन्सिपल रेभेन्यू प्रोड्युसिङ एक्टिभिटिज अफ द बिजनेस कुरा बुझ्यो जुन हाम्रो रेभेन्युजको के अरे यो बिजनेसको प्रिन्सिपल रेभेन्युजहरू हुन्छ नि जुन मेन रेभेन्यू भन्छ नि हामी त्यो बिजनेसको त्यो रेभेन्यू प्रोडक्सन गर्ने के अरे त्यो जेनेरेट गर्ने एक्टिभिटिज हो अपरेटिङ एक्टिभिटिज क्यास फ्लो फ्रम अपरेसन्स टिपिकली इन्क्लुड्स द क्यास फ्लोज एसोसिएटेड अघि नै भनिसक्यो हामीले एसोसिएटेड विथ सेल्स सर्भिस रेभेन्यू सर्भिसेस हो पर्चेजेस अदर अपरेटिङ एक्सपेन्सेस कुरो बुझ्यो ठिक छ मेनली हाम्रो यही कुराहरू देयर आर टू मेथड्स अफ प्रिपेयरिङ द क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यहाँ दुईवटा मेथड छन् यो अपरेटिङ सेक्सन जुन अपरेटिङ सेक्सन छ यो प्रिपेयर गर्ने दुईवटा मेथड छन् एउटा डाइरेक्ट मेथड अर्को अन्डर इन्डाइरेक्ट मेथड अपरेटिङलाई हामीले अपरेटिङ सेक्सनलाई चाहिँ दुईवटा मेथडबाट प्रिपेयर गर्छौँ यो बाहेकको इन्भेस्टिङ र फाइनेन्सियल एक्टिभिटीमा मेथड्स हुँदैन त्यो दुईटै सेम हुन्छ कुरा बुझ्यो त्यसमा मेथड एप्लाई हुँदैन तर अपरेटिङ सेक्सनमा चाहिँ हाम्रो डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड भन्ने हामीले यो मेथड्सहरू एप्लाई गर्छौँ कुनमा अपरेटिङ सेक्सनमा अब ध्यान अपरेटिङ एक्टिभिटिज सेक्सन अफ स्टेटमेन्ट अफ क्यास फ्लोज युजिङ डाइरेक्ट मेथड कुन मेथड डाइरेक्ट मेथड अब ध्यान दिनु अपरेटिङ सेक्सनमा हाम्रो के कुराहरू आउँदो रहेछ त भने चाहिँ हामीले अपरेटिङ सेक्सनमा कुनै क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्नु पर्यो भने चाहिँ डट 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 कम्पनी भन्छौँ कुनै कम्पनीको नेम राख्ने स्टेटमेन्ट अफ क्यास फ्लोज फर द इयर इन्डेड डट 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 अब क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज योलाई टक एउटा हेडिङ दिने यसलाई हेडिङ दिने कुरो बुझ्यो अनि त्यहाँ हाम्रो के लेख्छ त क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज भनेर अब यो एक्टिभिटिजमा के कुराहरू हामीले राख्छौँ त सुरुमा यही तिमीहरूको यही प्याटर्नमा तिमीहरू लेख्नुपर्छ है त ठिक छ क्यास कलेक्सन फ्रम कस्टमर्स क्यास कलेक्सन फ्रम कस्टमर्स कुरो बुझ्यो अब कस्टमरबाट क्यास कलेक्सन जुन गरेको छ हामीले यहाँ राख्छौँ यसलाई हामीले प्लसमा लेख्छौँ किनकि कलेक्सन भयो भने चाहिँ पैसा आयो नि त पैसा अहिले म प्लस र माइनसको बारेमा म अहिले तल भन्छु ठिक छ फर्स्टमा हाम्रो के हुँदो रहेछ क्यास कलेक्सन हुँदो रहेछ यो हेडिङ लेख्छौँ हामी क्यास कलेक्सन फ्रम कस्टमर अब यो कुरा यो त हामीले एउटा यो त एग्रिगेट एमाउन्ट लेख्ने अब यो कुरा कसरी क्यालकुलेसन गरिन्छ त भने क्यालकुलेसन गर्ने उयो छ सेल्स प्लस हुन्छ हामीले क्यालकुलेटरमा यो क्यालकुलेट गर्नु पर्यो सेल्स प्लस रेभेन्यू सर्भिस रेभेन्यू छ भने त्यो पनि प्लस इन्क्रिज इन एकाउन्ट रिसिएबल एआर भनेको के हो एकाउन्ट रिसिएबल इन्क्रिज इन एकाउन्ट रिसिएबल माइनस डिक्रिज इन एकाउन्ट रिसिएबल प्लस कुरो बुझ्यो हो यो क्यालकुलेसन गरेर जुन एमाउन्ट आउँछ नि त्यो सिङ्गो एमाउन्टलाई हामीले के गर्नुपर्छ त यहाँ राख्नुपर्छ त्यसलाई के भन्ने हामीले क्यास कलेक्सन फ्रम कस्टमर भन्ने क्यास कलेक्सन फ्रम कस्टमर भन्ने बुझ्यो ए बुझिन्छ यो सर भन भर्खर भनेको कुरा बुझाइदिन्छ न यो त सबैको घरमा बत्ती गयो क्या सर हो र हो सर 10 मिनटसम्म नेट आउँछ सोचेको नेटै आएन अनि सर हामी 26 हौ हामीले सिधै यो रुल फलो गर्न सक्छौँ होइन एसेट इन्क्रिज भयो भने के अरे माइनस गर्नुपर्छ त्यस्तो होला 12 को रुलहरू हो यहाँ हेर त्यही कुरा यहाँ हेर त प्लस रुल्स हेर त रुल भनेर लेखिन्छ रेभेन्युज के हुन्छ प्लस कुनै कुरा रिसिभ्ड भयो भने के हो प्लस अब कुरो खास के हो रुल के हो भने क्यास इनफ्लो भयो भने प्लस क्यास आउटफ्लो भयो भने माइनस यो हो कि खास रुल भनेको कुरो मेन रुल चाहिँ क्यास इनफ्लो प्लस क्यास आउटफ्लो माइनस अब मलाई भन्नु त क्यास इनफ्लो भनेको त पैसा आउनु हो नि
पैसा आयो भने प्लस हुन्छ, त्यसलाई प्लस गर्नुपर्छ। अनि पैसा गयो चाहिँ हामीबाट पैसा गयो भने क्यास आउटफ्लो भयो भने के हुन्छ, माइनस गर्नुपर्छ। अब रेभेन्युज भनेको त पैसा आउनु हो नि, रिसिभ हुनु नि, त्यही भएर प्लस हुन्छ। एक्सपेन्सेस हामीबाट पैसा जानु हो नि, क्यास आउटफ्लो हुनु नि, पेड भनेको के आउटफ्लो हुनु नि, त्यही भएर माइनस गर्छु। इन्क्रिज इन एसेट्स माइनस इन्क्रिज इन एसेट्स भनेको के हो, हामी जस्तो फर्निचर किन्यौँ, फर्निचर पर्चेज गऱ्यौँ क्या, फर्निचर पर्चेज भने फर्निचर हाम्रो के भयो, इन्क्रिज भएन एसेट्स, तर त्यहाँ के हुन्छ, क्यास चाहिँ के हुन्छ, आउट हुन्छ। त्यही भएर हामीले माइनस गर्नुपर्छ। हामीले एसेट्स, त्यो एसेट्सलाई हेर्नु होइन, त्यहाँ क्यास के भएको छ त्यो एसेट्समा। जस्तो फर्निचर पर्चेज गऱ्यौँ, फर्निचर भन्ने एसेट्स इन्क्रिज भयो, एसेट्स इन्क्रिज इन फर्निचर, त्यसले चाहिँ क्यास इन्फ्लो चाहिँ यो हाम्रो क्यासलाई चाहिँ के गर्यो, आउटफ्लो गरायो। किनकि फर्निचर पर्चेज गऱ्यो भने त क्यास जान्छ नि, त्यही भएर हामीले त्यो फर्निचर पर्चेज गर्नु त्यसलाई माइनस किन गर्छ त भनेपछि हामीले त्यसलाई होइन, फर्निचरलाई माइनस गरे होइन, क्यासलाई माइनस गरेको। अनि डिक्रिज इन एसेट्स, डिक्रिज इन एसेट्स हुन्छ फर्निचर हामीले सोल्ड गरिदिउँ, फर्निचर डिक्रिज इन फर्निचर, ल फर्निचर सोल्ड गरेको हो नि, तब पो डिक्रिज हुन्छ नि त। अब हामीले त्यो एसेट्सलाई होइन, त्यो क्यास के भएको थियो, त्यहाँ चाहिँ क्यास के भयो, क्यास प्लस भयो, किनकि हामीले फर्निचर सोल्ड गर्यो भने क्यास आउँछ, त्यही भएर डिक्रिज इन एसेट्स के भयो, प्लस। अनि इन्क्रिज इन लाइबिलिटिज, लाइबिलिटिज इन्क्रिज हुनु भने के हो, ए लोन लिनु होइन, लोन लियो भने के हुन्छ, लाइबिलिटिज पो इन्क्रिज भयो, क्यास बढ्छ हो, क्यास आयो नि त। त्यही भएर हेर त, लाइबिलिटिज इन्क्रिज हुनु भनेको यसले क्यास इन्फ्लो गराउनु, लाइबिलिटिज डिक्रिज हुनु भनेको लोन तिर्नु हो नि त, रिपेड गर्नु हो नि, रिपेड गर्यो भने के हुन्छ, क्यास जान्छ। त्यही भएर लाइबिलिटिज डिक्रिज हुनु भनेको नि क्यास आउटफ्लो हुनु, माइनस भन्नुपर्छ, माइनस गर्नुपर्छ। कुरा बुझ्यो, यो चाहिँ रुल हो, यो बुझिराख्ने जहिले पनि यो च्याप्टर भरि फलो हुन्छ, एभ्री स्टेपमा। सर भन, यो रुलरमा अझै एउटा के अरे त्यो छ नि, सेयर र डिभेन्चर वालाको त्यो पनि एड हुन्छ रियल लाइफमा, लाइक अहिले ब्याचलरमा नभए नि रियल लाइफमा हुन्छ कि के भन त, 12 मा हामीले सेयर एन्ड डिभेन्चरको पनि यता रुल थियो कि यता, त्यो रियल लाइफमा एप्लाई हुन्छ कि अहिले ब्याचलर वाला एप्लाई हुन्छ? 12 मा पढेको मोर एफिसिएन्ट हो कि अहिले पढेको? कुन बढी एप्लाई हुन्छ भनेको? हजुर, अब यसो हो नि त, त्यही कुरो यही हो, कुरो उही हो, रुल उही हो। तिमीले 12 मा पढेको र ब्याचलरमा पढेको रुलमा केही पनि डिफ्रेन्ट हुँदैन, रुल उही नै हुन्छ है। अब कन्सेप्ट उही हुन्छ, मात्र कहिलेकाहीँ के हो त भनेपछि मैले एउटा तरिकाले लेख्छु, तिमीले एउटा तरिकाले लेख्छौ, फर्मेटमा चाहिँ अलिकता फरक हुन्छ क्या, कुरो बुझ्यो, फर्मेटमा अलिकता डिफ्रेन्ट हुन्छ। अब इन्टरनेसनल प्र्याक्टिसमा हेर्ने हो भने, इन्टरनेसनल प्र्याक्टिसमा अरू कन्ट्रीहरूको हेर्ने हो भने चाहिँ उयो यसरी नै बनाएको हुन्छ, बढी जसो प्र्याक्टिसमा यो हुन्छ, कुरो बुझ्यो। अब इन्डियन एकाउन्टिङ सिस्टममा हेर्ने हो भने नि, जुन 11-12 मा गरेको हुन्छ नि तिमीहरूले, यो इन्क्रिज इन एकाउन्ट रिसिभेबल, डिक्रिज इन एकाउन्ट रिसिभेबल, इन्क्रिज इन एकाउन्ट पेबल, डिक्रिज इन एकाउन्ट पेबल भनेर हो, त्यो प्र्याक्टिसमा बढी देखिन्छ इन्डियन एकाउन्टिङ सिस्टममा चाहिँ, कुरो बुझ्यो, ठिक छ। अब चाहिँ यो चाहिँ अब हाम्रो पोर्टरको बुकले जे भनेको छ त्यही अनुसार गरौँ, र इन्टरनेसनल यो आइएफआरएसले पनि यही फर्मेटहरू युज गर्छ क्या। त्यही भएर इन्टरनेसनल प्र्याक्टिसमा बढी जसो यो देखिन्छ, यो खास युएसको स्ट्यान्डर्ड हो, कुरो बुझ्यो, त्यहाँको फर्मेट हो क्या यो, कुरो बुझ्यो। अब त्यहीको फर्मेट, अब यसो हुन्छ युएसले जुन फर्मेट जस्तो कुरा डेभलप गर्यो संसारभरि त्यही कुरो हुन्छ त, अरू कन्ट्रीहरूले पनि उस्तै उस्तै गरेर आउँछन्, कुरो बुझ्यो। किनभने चाहिँ युएनको सबै कुराहरू उतै छ है, वर्ल्डलाई लिड गर्ने ब्याङ्कहरू उतै छन् होइन त, वर्ल्ड ब्याङ्क उतै छ, अर्को ब्याङ्क उतै छन्, सबै ठुल्ठुलो कुराहरू जसले संसारले को मोनिटरीलाई ह्यान्डल गरेर आउँछ, जसले फाइनेन्सियल सिस्टमहरूलाई ह्यान्डल गरेर आउँछ उतै छन् नि। त्यही भएर उतैको सिस्टमहरू हामीले युएसको फर्मेटहरूलाई बढी एप्लाई गर्छन् कि संसारमा, वर्ल्डमै अरू कन्ट्रीहरूमा पनि, नेपालमा पनि त्यही हुन्छ, कुरो बुझ्यो। अब हामीले त्यसरी पनि प्रिपेयर गरेर आउँछन्। फर्मेटको कुरा गर्ने हो भने चाहिँ अब कन्सेप्ट उयो हुन्छ, रुल त जुनसुकै कन्ट्रीमा पनि एउटै हुन्छ रुल, कुरो बुझ्यो। इन्भेन्ट्री हाम्रो यो के अरे इन्क्रिज भयो भने यो माइनस नै हुन्छ जहाँ पनि। अब यसलाई चाहिँ हाम्रो प्रेजेन्ट गर्ने वे अनि यसको फर्मेट चाहिँ अलिकति फरक हुनसक्छ क्या,
फर्मेट डिफ्रेन्ट हुने बित्तिकै पुरै कन्सेप्टै डिफ्रेन्ट होइन भन्ने होइन के जुन क्यास फ्लो स्टेटमेन्ट 11-12 मा पढेका छौ तिमीहरूले त्यही क्यास फ्लो स्टेटमेन्ट हो मात्र के थियो त भने त्यहाँ क्यास फ्लो फ्रम हामीले अपरेटिङ एक्टिभिटिज गरेर के हुन्थ्यो क्यास कलेक्सन फ्रम कस्टमर लेख्थ्यौँ अनि त्यसपछि के लेख्थ्यौँ क्यास पेमेन्ट टु सप्लायर्स लेख्थ्यौँ अनि त्यसपछि के गर्थ्यौँ अपरेटिङ क्यास पेमेन्ट टु अपरेटिङ एक्टिभिटिज अनि त्यसपछि इन्ट्रेस्ट अनि ट्याक्स पेड अनि त्यसपछि एक्स्ट्रा अर्डिनरी भनेर हामीले के गर्थ्यौँ फर्मेट बनाउँथ्यौँ अब यहाँ त्यति छैन यहाँ हाम्रो यो जति छ यति नै इनफ छ फर्स्टमा के छ क्यास कलेक्सन फ्रम कस्टमर भन्यो यो एउटा हेडिङ दिने यो टोटल यो यसको टोटल छ नि जुन सेल्स रेभेन्यू अब के अरे सर्भिस रेभेन्युज अनि इन्क्रिज इन एकाउन्ट रिसिभेबल डिक्रिज इन एकाउन्ट रिसिभेबल हो यसको टोटल हामीले क्यालकुलेट गर्ने सिधै त्यो डल्लै एमाउन्ट ल्याएर के गर्ने त यहाँ राख्ने कुरो बुझ्यो हामीले के गर्थ्यौँ यो पनि देखाउँथ्यौँ क्या 11 मा के अरे 12 क्लासमा होइन र यो पनि यहीँ देखाउँथ्यौँ तर यो हामीले के गर्छौँ यहाँ देखाउँदैनौँ हामी त्यो क्यालकुलेटरमै क्यालकुलेसन गरिदिन्छौँ सिधै हाल्यो कुरो एउटै होइन रिजल्ट एउटै आउने हो क्या दुईटै मेथडबाट दुईटैबाट अनि अर्को छ क्यास पेमेन्ट फर अमल भन क्यास पेमेन्टमा फर्स्ट हेडिङ हुन्छ इन्भेन्ट्रीलाई हामी टु सप्लायर्स पनि भन्न सक्छौँ क्यास पेमेन्ट्स टु सप्लायर्स यसरी पनि लेख्न सकिन्छ अथवा हामीले फर लेख्यो भने चाहिँ क्यास पेमेन्ट फर इन्भेन्ट्री भन्छ अब यो इन्भेन्ट्री भन्ने वर्ड छ नि एउटा अब यो भित्र के हुन्छ त भनेपछि नि यहाँ यो एमाउन्ट के लेख्नुपर्छ यहाँ के लेख्नुपर्छ भने यो हेडिङ हो क्या एउटा सब हेडिङ हो अब यसमा के कुरा हामीले यो क्यालकुलेसन गरेर राख्नुपर्छ भने नि कस्ट अफ गुड्स सोल्ड माइनस किनकि यो एक्सपेन्सेस अनि इन्भेन्ट्री इन्क्रिज इन इन्भेन्ट्री माइनस किनकि अघि भन्यो एसेट्स इन्क्रिज भयो माइनस डिक्रिज इन इन्भेन्ट्री प्लस किनकि एसेट्स डिक्रिज भयो प्लस भयो डिक्रिज इन एकाउन्ट पेबल प्लस के अरे इन्क्रिज इन एकाउन्ट पेबल प्लस किनकि यो एकाउन्ट पेबल भनेको ल्याबिलिटिज इन्क्रिज भयो प्लस गर्यो अनि डिक्रिज इन एकाउन्ट पेबल माइनस किनकि ल्याबिलिटिज के भयो डिक्रिज भयो ल्याबिलिटिज डिक्रिज भयो भने के हुन्छ माइनस हुन्छ हो यो प्लस माइनस गरेर यहाँको आइटमहरूलाई जे अब क्वेसनमा दिएको छ कहिले यो देला कहिले यो देला सबै एउटैचोटि नदिन पनि सक्छ कुनै एउटा मात्रै आइटम पनि दिन सक्छ कुरो बुझ्यो हो त्यो केसमा चाहिँ हाम्रो यी कस्ट अफ गुड्स दिएको छ भने त्यसलाई माइनस गर्ने अनि इन्क्रिज यो छ भने माइनस गर्ने र त्यसलाई टोटल गरेर यहाँ राख्ने तर हेडिङ के दिने उसलाई अपरेटिङ इन्भेन्ट्री के अरे सरी इन्भेन्ट्री भनेर हेडिङ दिएर यसको समलाई लेख्ने यसको टोटललाई लेख्ने कुरो बुझ्यो अब भन अनि त्यसपछि क्यास पेमेन्ट फरमा अपरेटिङ एक्सपेन्सेस पनि आउँछ अब अपरेटिङ एक्सपेन्सेस र जे कहिलेकाहीँ हामीले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भनेर हुन्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ क्वेसनमा जुन दिएको छ त्यही अनुसार लेख्ने अपरेटिङ दिएको छ भने अपरेटिङ नत्र उसको हेडिङ छुट्टै पार्ट दिएको छ भने चाहिँ त्यसलाई हामीले त्यही भएर अर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भनेको छु कुरो बुझ्यो होइन छुट्टै दिएको छ हेडिङ छुट्टै दिएको छ भने यहाँ चाहिँ हामीले स्यालेरी बेनिफिट सिट प्रपर्टी ट्याक्सेस यस्ता कुराहरू अरू है अफिस रिलेटेड एक्सपेन्सेसहरू यसरी दिएको छ भने त्यो हामीले छुट्टै हेडिङ गरेर राख्न सक्छौँ कुरो बुझ्यो ठिक छ अब अपरेटिङ एक्सपेन्सेसमा के कुरा आउँछन् त भनेपछि अपरेटिङ एक्सपेन्सेसमा एउटा त क्यास अपरेटिङ एक्सपेन्सेस भनेको ओई माइनस डेप्रिसिएसन ओई भनेको अपरेटिङ एक्सपेन्सेस टोटल अपरेटिङ एक्सपेन्सेसबाट डेप्रिसिएसन हामीले डिडक्ट गरिदियो भने के आउँछ त अपरेटिङ एक्सपेन्सेस आउँछ क्यास अपरेटिङ एक्सपेन्सेस आउँछ त्यो एक्सपेन्सेस चाहिँ माइनस हुन्छ किनकि माइनस किन गरे एक्सपेन्सेस माइनस हुन्छ रेभेन्यू प्लस हुन्छ अनि इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस किनकि यो त एक्सपेन्सेसको कुरा हो नि प्रिपेड एक्सपेन्सेस इन्क्रिज भएको छ भने माइनस डिक्रिज इन प्रिपेड एक्सपेन्सेस प्रिपेड हाम्रो एक्सपेन्सेस डिक्रिज भएको छ भने प्लस गरिदिने अनि इन्क्रिज इन एक्रुड एक्सपेन्सेस अब पेबल एक्सपेन्सेस पेबल बरु बुझ्यो पेबल छ भनेपछि त्यो चाहिँ हाम्रो ल्याबिलिटिज हुन्छ इन्क्रिज भयो भने के हुन्छ प्लस गऱ्यौँ डिक्रिज छ भनेपछि त्यसलाई माइनस गरिदिउँ त्यसलाई हामीले कहाँ राख्नु छ त त्यो सिङ्गल एमाउन्ट ल्याएर हामीले के गर्छ त अपरेटिङ एक्सपेन्सेस अर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ कुरो बुझ्यो ठिक छ अनि यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनको कुराहरू आउँछन् कि आउँदैनन् भन्ने होला फेरि आउँछन् जेनरल एन्ड एडमिनिस्ट्रेटिभ मात्र सेलिङको कुराहरू पनि आउँछन् कुरो सेलिङ रिलेटेड एक्सपेन्सेस पनि यहीँ पर्छन् अपरेटिङ सेक्सनमा है किनकि त्यो अपरेटिङ हो तर हामीले चाहिँ त्यसलाई के भन्छ त यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको एक्सपेन्सेसको कुराहरू यो कुराहरू के हाम्रो क्यास अपरेटिङ क्यास एक्सपेन्सेसलाई हामीले लिने हो अब यो स्यालेरी अनि यो
हाम्रो डिफ्रेन्ट यो के अरे छुट्टै हेडिङ दिएको छ भने चाहिँ त्यसलाई हामीले माइनस गऱ्यौँ। हिट लाइक यो भयो, प्रोपर्टी ट्याक्स माइनस भयो किनकि पेमेन्ट गरेको कुराहरू, मिसलेनियस एक्सपेन्सेस के भयो माइनस भयो। इन्ट्रेस्ट हाम्रो पेमेन्ट हुन्छ माइनस भयो, तर इन्ट्रेस्टभित्र यी कुराहरू हुन सक्छन्। इन्क्रिज इन इन्ट्रेस्ट पेबल, डिक्रिज इन इन्ट्रेस्ट पेबल, इन्क्रिज इन प्रिपेड इन्ट्रेस्ट, डिक्रिज इन प्रिपेड इन्ट्रेस्ट। इन्ट्रेस्ट पनि त कहिलेकाहीँ हामी प्रिपेड गर्छौँ कुरो बुझ्यो। हो त्यो छ भने चाहिँ हामीले त्यही अनुसार हामीले एसेट्स लायबिलिटीको ट्रिट गरेर के गर्नुपर्छ, एडजस्ट गरेर यहाँ एमाउन्ट गर्नुपर्छ। इन्कम ट्याक्सेस अब यो एउटा मात्रै दिएको छ माइनस गर्ने होइन, यो भित्र दिएको छ भने अरू कुराहरू पनि एडजस्ट गर्नुपर्छ। जसरी डिक्रिज इन ट्याक्स पेबल, इन्क्रिज इन ट्याक्स पेबल, डिक्रिज इन ट्याक्स पेबल। ट्याक्स पेबल त लायबिलिटी हो नि त, करेन्ट लायबिलिटी हो नि हो। यसलाई हाम्रो लायबिलिटी इन्क्रिज भएको छ भने प्लस, लायबिलिटी डिक्रिज छ भने चाहिँ माइनस। कुरो बुझ्यो हो। यो कुराहरूलाई पनि प्लस माइनस गरेर त्यो एमाउन्टलाई हामीले सिङ्गल एमाउन्टलाई हामीले कहाँ राख्नुपर्छ त, यहाँ राख्ने। त्यो प्लसमा आएको छ भने प्लसमा राख्ने, माइनसमा आएको छ आन्सर भने चाहिँ माइनसमा राख्ने। अब यति गरिसक्यो भने चाहिँ हामीले के हेडिङ राख्यौँ, क्यास कलेक्सन फ्रम कस्टमर, क्यास पेमेन्ट फर, अनि त्यसपछि इन्ट्रेस्ट र ट्याक्सेस। यो कुराहरूलाई हामीले एड गरिदियो भने जुन रिजल्ट आउँछ नि त्यसलाई अब यो पेमेन्ट गरेको कुराहरू, पेमेन्ट गरेको क्यास पेमेन्ट फर्मबाट यहाँसम्मको इन्कम ट्याक्ससम्मको कुराहरूलाई के भन्छ त टोटल क्यास पेमेन्ट्स भन्छ। टोटल क्यास पेमेन्ट र यो माथिका यो कुराहरू सबैलाई हामीले एडजस्ट गरिदियो भने नि यो क्यास कलेक्सन र टोटल एक्सपेन्सेसलाई हामीले अब त्यो प्लस माइनस के छ, दुइटै प्लसमा छ भने प्लस, दुइटै माइनस के अरे यो अब माथिको त माइनसमा आउने कुरै भएन है। अनि कहिलेकाहीँ एकाउन्ट रिसिएबल बढी छ भने चाहिँ माइनसमा आउन सक्छ नि फेरि त्यो पनि, ठिक छ। अनि प्लस माइनस गर्ने जुन रिजल्ट आउँछ त्यसलाई हामीले के भन्ने त नेट क्यास प्रोभाइडेड अर युज्ड। प्लसमा रिजल्ट आएको छ प्रोभाइडेड, माइनसमा रिजल्ट आएको छ युज्ड बाई अपरेटिङ एक्टिभिटिज भन्ने एउटा सेक्सन हाम्रो सकियो। कुरो बुझ्यो। र यो सेक्सन डाइरेक्ट मेथड, कुन मेथड हो, डाइरेक्ट मेथड। अपरेटिङ सेक्सनलाई डाइरेक्ट मेथडबाट हामीले प्रिपेयर गरेका थियौँ। अब अपरेटिङ सेक्सनलाई इन्डाइरेक्ट मेथडबाट प्रिपेयर गर्नु पर्यो भने चाहिँ फर्मेट के त भने अपरेटिङ सेक्सनलाई इन्डाइरेक्ट मेथडबाट हामीले यसरी प्रिपेयर गर्छौँ। अपरेटिङ एक्सपेन्स सेक्सन अफ द स्टेटमेन्ट अफ क्यास फ्लो युजिङ इन्डाइरेक्ट मेथड। हामीले अघिको जस्तै गरेर के गरौँ, कम्पनी स्टेटमेन्ट अफ क्यास फ्लो यो भन्यो। अब कुरो सुन, यहाँ चाहिँ हाम्रो क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज यो हेडिङ राख्ने। अनि यसमा चाहिँ नेट इन्कम भनेर राख्ने अर नेट लस भनेर राख्ने। नेट इन्कम र नेट लस क्वेसनमा दिएको हुन्छ। नेट इन्कम र नेट लस हामीले नेट इन्कमलाई प्लस गरौँ, नेट लसलाई हामीले के गर्छौँ माइनस गर्छौँ। अनि त्यसपछि अर्को हेडिङ दिने एडजस्टमेन्ट्स टु रिकन्साइल नेट इन्कम टु नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज। कुरो बुझ्यो, ठिक छ। अब यो कुरामा के आउँछ त एडजस्टमेन्ट्स टु रिकन्साइल नेट इन्कम टु नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज। डेप्रिसिएसन एक्सपेन्स, इन्टान्जिबल के अरे ट्यान्जिबल एसेट्स, एमोर्टाइजेसन इन्टान्जिबल एसेट्स हो। यो कुरालाई प्लस गरेर राख्ने किनकि यो नेट एक्सपेन्सेस नेट इन्कममा के हुन्छ त एड हुन्छ। लस अन सेल अफ एसेट्स यो पनि प्लस गर्ने, गेन अन सेल अफ एसेट्स माइनस गर्ने। इन्क्रिज इन एकाउन्ट रिसिएबल, अब सबै करेन्ट एसेट करेन्ट लायबिलिटीको कुराहरू आयो। इन्क्रिज इन एसेट्स एकाउन्ट रिसिएबल, अब यहाँ चाहिँ हाम्रो यो एकाउन्ट रिसिएबल करेन्ट एसेट हो, करेन्ट एसेट्स इन्क्रिज भयो माइनस, करेन्ट एसेट डिक्रिज भयो माइनस, करेन्ट एसेट इन्भेन्ट्री करेन्ट एसेट हो इन्क्रिज भयो माइनस, करेन्ट एसेट डिक्रिज भयो माइनस, प्रिपेमेन्ट करेन्ट एसेट इन्क्रिज भयो माइनस, करेन्ट एसेट डिक्रिज भयो माइनस, एकाउन्ट पेबल करेन्ट लायबिलिटीज इन्क्रिज भयो प्लस, करेन्ट लायबिलिटीज डिक्रिज भयो माइनस, एक्रुड एक्सपेन्सेस प्लस भयो के अरे इन्क्रिज भयो, यो त एक्रुड एक्सपेन्स भनेको लायबिलिटीज हो, लायबिलिटीज इन्क्रिज भयो प्लस, लायबिलिटीज डिक्रिज भयो माइनस। इन्ट्रेस्ट पेबल के हो, लायबिलिटीज हो, लायबिलिटीज इन्क्रिज भयो प्लस,
अनि लाइबिलिटिज डिक्रिज भयो माइनस ट्याक्स पेबल करेन्ट लाइबिलिटिज इन्क्रिज भयो हाम्रो प्लस करेन्ट लाइबिलिटिज डिक्रिज भयो माइनस इन नेट इन्कमसँग हामीले यी कुराहरूलाई प्लस माइनसलाई सबलाई एडजस्ट गर्ने भने चाहिँ नेट क्यास प्रोभाइडेड अर युज्ड बाई अपरेटिङ एक्टिभिटिज भनेर हाम्रो इन्डाइरेक्ट मेथडलाई हामीले यसरी युज गर्छौँ। इन्डाइरेक्ट मेथडबाट हाम्रो यसरी के भन्ने रहेछ त अपरेटिङ सेक्सन प्रिपेयर गर्छौँ। अब कुरो सुन इन्डाइरेक्ट मेथड युज गर्नुको लागि हामीसँग नेट इन्कम हुनै पर्छ। कुरो बुझ्यो बल्ल त्यसमा हामीले के गर्नुपर्छ त एडजस्टमेन्ट टु रिकन्साइल नेट इन्कम टु नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज। अब यो कुरामा के आउँछन् त भने नन क्यास एन्ड नन अपरेटिङ एक्टिभिटिज। हेलो नन क्यास जस्तो डेप्ट नन क्यास एक्सपेन्सेस हो नन क्यास एक्सपेन्सेसलाई लिन्छौँ हामी अनि लस नन अपरेटिङ हो गेन नन अपरेटिङ हो र नन अपरेटिङ गेन इन्कम्स नन अपरेटिङ लस नन क्यास एक्सपेन्सेस नन हाम्रो क्यास के अरे इन्कम्सहरू हो यिनीहरूलाई लिने हो क्या। एक्सपेन्सेस र लसलाई प्लस गरिदिनुपर्छ गेन र रेभेन्यूको कुराहरू छन् भने त्यो चाहिँ हामीले माइनस गर्नुपर्छ। कुरो बुझ्यो कुन कुरा नन अपरेटिङ हो नन अपरेटिङ नन क्यास इन्कम र एक्सपेन्सेस अनि त्यसमा चाहिँ हामीले करेन्ट ल्याबिलिटिज र करेन्ट एसेट्सको कुराहरूलाई एडजस्ट गरिदिनुपर्छ प्लस माइनस गरेर करेन्ट एसेट र करेन्ट ल्याबिलिटीको कुराहरू के आयो त नेट क्यास प्रोभाइडेड अर युज्ड बाई अपरेटिङ एक्टिभिटिज प्लसमा आउँछ प्रोभाइडेड लेख्ने माइनसमा आउँछ युज लेख्ने। कुरो बुझ्यो ठिक छ। अब कुरो सुन अब रह्यो हाम्रो दुईवटा सानो पार्ट छ त्यो हाम्रो इन्भेस्टिङ र फाइनेन्सियल एक्टिभिटिज। अब हामीले अपरेटिङ एक्टिभिटिजलाई हामीले दुईवटा मेथडबाट प्रिपेयर गरिसक्यौँ क्यास हाम्रो डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड। अब यो जुन बाँकी यो इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सियल एक्टिभिटिजको कुराहरू छन् यिनीहरू चाहिँ हाम्रो यिनीहरूमा चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट मेथड भन्ने हुँदैन दुईटै सबै एउटै मेथडबाट गरिन्छ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा के हुन्छ हामीले प्रोपर्टिज प्लान्ट इक्विपमेन्टको कुराहरू लेख्नुपर्छ भनेको थियो त्यही भएर यसमा धेरै आइटम हुँदैन जसरी हाम्रो अपरेटिङमा हुन्छन् यसमा यति नै हो। एक्विजिसन अफ प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट माइनस हुन्छ किनकि पैसा क्यास आउटफ्लो भयो। सेल अफ प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट हाम्रो के भयो क्यास इनफ्लो भयो त्यही भएर प्लस भयो। पर्चेज अफ इन्भेस्टमेन्ट यो पनि इन्भेस्टमेन्ट यो लङ टर्म इन्भेस्टमेन्ट हो नि युएस ट्रेजरी बिल यिनीहरू पर्चेज गर्छ भनेपछि हाम्रो के हुन्छ त यो क्यास आउटफ्लो हुन्छ माइनस हुन्छ यी इन्भेस्टिङ एक्टिभिटिज हो। अनि सेल अफ इन्भेस्टमेन्ट हामीले इन्भेस्टमेन्ट सेल गरिदिउँ अथवा ट्रेजरी युएस ट्रेजरी बिल हामीले सोल्ड गर्छौँ भने नि त्यो चाहिँ केमा आउँछ त हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। कुरो बुझ्यो ठिक छ। अब यो एउटा कुरा के बुझ्नुपर्छ भने यो युएस ट्रेजरी बिल 3 months भन्दा मोर देन 3 months को हो भने चाहिँ नि यहीँ आउँछ। जस्तो हाम्रो यो 6 month को हो भने नि त्यो करेन्ट एसेट हुन्छ तर यहीँ आउँछ करेन्ट एसेट भएर पनि यो इन्भेस्टिङ एक्टिभिटी छ। कुरो बुझ्यो यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो किनकि अरू सबै एसेट्सहरू अरू एसेट्स लाइबिलिटीहरू कहाँ जान्छन् के अरे करेन्ट एसेट र करेन्ट लाइबिलिटिज अपरेटिङमा जान्छन् तर यो हाम्रो ट्रेजरी बिलका कुराहरू यो इन्भेस्टिङ एक्टिभिटीसँग रिलेटेड भएकोले यो चाहिँ हाम्रो करेन्ट एसेट भएर पनि के आउँछ त इन्भेस्टिङ एक्टिभिटीमा आउँछ। अब यो हामीले माथिको यो सबैलाई प्लस माइनस गरिदिउँ अनि के आउँछ हाम्रो नेट क्यास प्रोभाइडेड अर युज्ड बाई इन्भेस्टिङ एक्टिभिटी। अनि त्यसपछि लास्ट हाम्रो यो एक्टिभिटिज रह्यो फाइनेन्सिङ एक्टिभिटिजमा हाम्रो के हुन्छ त डिभिडेन्ड्सका लङ टर्म लोनका कुराहरू अनि सेयर स्टक यो स्टकका कुराहरू हुन्छन्। डिभिडेन्ड पेड गर्यो माइनस हुन्छ लङ टर्म बोरोइङ्स ऋण लियो प्लस भयो किन क्यास आयो अनि रिपेमेन्ट गऱ्यौँ लोन रिपेमेन्ट गऱ्यौँ भने क्यास आउटफ्लो भयो माइनस भयो। इस्युएन्स अफ स्टक हाम्रो स्टक इस्यु गऱ्यो भने चाहिँ क्यास आउँछ प्लस भयो। अनि रिटायरमेन्ट अफ स्टक जस्तो प्रिफर्ड स्टकहरू यिनीहरूलाई हामी के हुन्छ रिटायर गर्छौँ है रिडिम्सन गर्छौँ त्यसलाई हामी रिडिम्सन गऱ्यो भने चाहिँ के हुन्छ त पैसा पेमेन्ट हुन्छ माइनस हुन्छ। र यति हामीले यो प्लस माइनस गर्दै भने चाहिँ जुन रिजल्ट आउँछ त्यसलाई के भन्छ हामी नेट क्यास प्रोभाइडेड अर युज्ड बाई फाइनेन्सिङ एक्टिभिटिज भन्छौँ। अब कुरो सुन अब यसपछि यो सबै एक्टिभिटिज सक्यो हामीले यो फर्मेटको लास्टमा हामीले के बनाउनु पर्छ क्यास फ्लो स्टेटमेन्टको लास्टमा के गर्नुपर्छ भने चाहिँ नेट इन्क्रिज अर डिक्रिज इन क्यास यो क्याल गर्नुपर्छ। यो भनेको एडिसी
बी सी ओ यो नेट क्यास प्रोभाइडेड बाई इन्भेस्टिङ एक्टिभिटी ए भनेको के हो नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटी सी भनेको नेट क्यास प्रोभाइडेड बाई फाइनेन्सियल एक्टिभिटिज भनेर जुन छ त्यो रिजल्टलाई लिएर ए प्लस बी प्लस सी गरेर हामीले यहाँ राख्छौँ त्यसमा चाहिँ ओपनिङ क्यास ब्यालेन्सलाई हामीले एड गरिदिन्छौँ र इन्डिङ हाम्रो जुन रिजल्ट आउँछ त्यसलाई के भन्छ हामी इन्डिङ ब्यालेन्स क्यास ब्यालेन्स अर क्यास ब्यालेन्स डिसेम्बर करेन्ट इयर यो इयरको इन्डको क्यास ब्यालेन्स कुरो बुझ्यो अर्को राम्रो कुरो के त यो क्यास फ्लो स्टेटमेन्ट भने नि क्वेसनमै आन्सर हुन्छ इक्जाममा क्वेसनमै आन्सर दिएको हुन्छ किनकि यो क्यास ब्यालेन्स क्वेसनमा दिएको हुन्छ त्यही आन्सर हो क्या योसँग मिल्छ तिमीहरूको करेक्ट छ आन्सर यो मिल्दैन रङ भयो कुरो बुझ्यो ल क्यास सर इस्युएन्स अफ स्टक भनेको के हो हजुर इस्युएन्स अफ स्टक इस्यु क्यास स्टक इस्यु गर्नु ए अनि पैसा आयो क्यापिटल स्टक आयो भन्न खोज्नुभएको जस्तै हो अब कम्पनीले ओनरले कन्ट्रिब्युट गर्छ नि जुन क्यापिटल स्टकमा त्यो भनेको त कम्पनीले इस्युड गरेको ओनरले के अरे उसले बाई गरेको हो नि त कुरो बुझ्यो तब पो उसले कन्ट्रिब्युट हुन्छ नि त कम्पनीले सेयर दिन्छ क्या ओनरलाई त्यसलाई के भन्छ हामी सेयर दिनुलाई के भन्छौँ इस्युएन्स अफ स्टक्स ल यो फर्मेट म एकीकृतलाई पठाइदिन्छु आज मजाले तिमीहरू यो पढ्नु पर्यो यो पढ्यो भने नि अब म भोलिदेखि सरर भनिदिन्छु अनि च्याप्टर सिद्धिन्छ क्या यहाँ धेरै कुरो छ यो लफडा छँदै छैन क्या पहिलाको जस्तो थुप्रै कन्सेप्टहरू भन्ने छँदै छैन जसले यो यति बुझ्छ यो पोर्सनलाई बुझ्नु पर्यो क्या जुन मैले देखिरहेको छु नि हेर त यो पोर्सनलाई जसले बुझ्छ त्यसपछि यो बुझेपछि ऊ यो अर्को यो रुल्स भन्ने जसले बुझ्छ नि सिद्धियो त्यसको यो दुईटा कुरामा तिमीहरू एकदमै च्याम्पियन बन्नु पर्यो अनि त्यसपछि त यो त मजाले बनाउन सकिन्छ र तिमीहरूलाई बोर्ड एक्जाम होस् हाम्रो यो सेन्ट्रल एक्जाम होस् अरू कुनै एक्जाममा पनि तिमीहरूलाई एकदमै हेल्प गर्ने भनेको क्यास फ्लो स्टेटमेन्ट हो किनकि यहाँ धेरै कन्सेप्ट छँदैछन् नि यो थोरै क्वेसन हुन्छन् एउटा क्वेसन बुझ्यो भने नि सबै क्वेसन बुझिन्छ कुरो बुझ्यो सबै क्वेसन हामीले उस्तै हुन्छन् सिमिलर हुन्छन् डिफ्रेन्ट भन्ने हुँदैन एक दुईवटा आइटम होला नि त्यो हामीले दुई चारवटा क्वेसन सोल्युसन गर्ने बित्तिकै थाहा भइहाल्छ बाँकी भनेको सबै जस्तो जनरेटिभ अरूमा त हाम्रो कति थरीका कन्सेप्ट हुनसक्छ नि तर यहाँ त्यस्तो हुँदैन त्यही भएर यो म फाइल एकीकृत पठाइदिन्छु आज तिमीहरूले यो गर्नु भोलिदेखि म क्वेसन सुरु गरिदिन्छु सिद्धियो सर यो इन्भेन्टरीजमा तपाईँले कस्ट अफ गुड्स सोल्डलाई माइनस गर्नुपर्छ नि त्यो के हो सर हो अब कुरो सुन कस्ट अफ गुड्स सोल्ड हामीले क्वेसनमा दिएको छ नि त्यसलाई माइनस गर्ने यो क्यालकुलेसन हो क्या क्यालकुलेसन हो यताको क्यालकुलेसन गरेको हो क्या छुट्टै इन्भेन्ट्री इन्क्रिज छ भने त्यसलाई माइनस गर्ने यसलाई छ भने चाहिँ माइनस गर्ने जुन सम एमाउन्ट आउँछ नि एउटा टोटल एमाउन्ट आउँछ नि यसको यो क्यालकुलेसनको टोटल एमाउन्ट आउँछ नि त्यसलाई हामीले के भने इन्भेन्ट्री भनेर यहाँ राख्ने भनेको हो क्या इन्भेन्ट्री भनेको त्यो इन्भेन्ट्री होइन क्या हेडिङ दिएको हो क्या एउटा इन्भेन्ट्री भनेको होइन सर त्यो कस्ट अफ गुड्स सोल्डलाई चाहिँ माइनस गर्नुपर्छ क्या तपाईँले एउटा त्यो चाहिँ किन अनि कस्ट अफ गुड्स सोल्ड भनेको एक्सपेन्सेस हो नि त लडा ए हजुर सर हो कुरो बुझ्नु एक्सपेन्स हो नि त त्यही भएर माइनस भएको नि त एक्सपेन्स त माइनस हुन्छ नि त सेल्स प्लस हुन्छ सेल्स त ऊ माथि गइहाल्यो नि कुरो बुझ्यौ ल ठिक छ यो पढ आज हेर है यो तर सुन है यो लङ क्वेसन सोध्ने हो तिमीलाई अब यो मार्क्स तान्ने भयो अर्को कुराहरूमा सबै कुराहरूमा चाहिँ होइन हेल्प गर्ने भनेको यो च्याप्टर धेरै उसमा अरू अगाडिको च्याप्टरसँग धेरै कन्सेप्टमा छैन कुरो बुझ्यौ यो युनिक खालको च्याप्टर हो त्यही भएर यो चाहिँ एकदमै फोकस गर्नु मैले चाहिँ यो एकीकृतलाई पठाइदिउँला क्लास इन्ड गरेँ ल बाई बाई आई हेभ अ ग्रेट डे बाई सर ल बाई बाई सर